Good morning, DXN! नमस्कार गुड मर्निङ डिएक्सन टिभी4 मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सन को आरको नवीनतम अङ्कमा तपाईं सम्पूर्णलाई हार्दिक स्वागत छ। म सञ्जीवको तर्फबाट कुरा हुन्छ खास, नो बकवास नो टाइम पास। मात्र 5 मिनेटमा आज म तपाईंलाई जानकारी दिन गइरहेको छु DXN ब्रान्डको गानोजी साबुनको बारेमा। सामान्य अर्थमा साबुन भन्ने बित्तिकै हामी के सोच्छौं, हाम्रो दिमागमा झट्ट के आउँछ भन्दा हामी नुहाउनको लागि प्रयोग गर्ने सामान्य वस्तु। त्यही सामान्य वस्तु हामीले साबुनलाई मान्दाखेरि यसले हाम्रो शरीरमा नकारात्मक असर गरिरहेको हुन्छ। जस्तो साबुन प्रयोग गर्दाखेरि तपाईले कतिको विचार गर्नुभएको छ, हामीले सामान्य अर्थमा साबुन प्रयोग गर्दाखेरि हामी नुहाउँदाखेरि हाम्रो शरीरमा एउटा प्रकारको छुट्टै फुस्रो निस्किने गर्छ र तपाईले शरीरमा यसरी कोर्नुभयो भने पनि चकले लेखे जस्तै सेतो डब्बा तपाईले आफ्नो शरीरमा कोर्न सक्नुहुन्छ। त्यो किन भन्दाखेरि साबुनमा बाहिरी साबुनमा एक प्रकारको एसिड प्रयोग गरिएको हुन्छ। त्यो एसिडले तपाईको शरीरमा भएको प्राकृतिक तेललाई फाल्दिने गर्छ, यानी कि नष्ट गरिदिने गर्छ। अहिले पनि हामीले गर्यौं भने हाम्रो शरीरबाट एउटा चिल्लो पदार्थ निस्किरहेको हुन्छ, यानी कि शरीरले नै एक प्रकारको चिप्लो यानी कि चिल्लो पदार्थ छोडिरहेको हुन्छ। जब तपाईले त्यस्ता कमसल खालका सामग्री यानी कि सामान्य अर्थमा साबुनलाई लिनुहुन्छ, त्यो साबुनले तपाईको शरीरमा भएको प्राकृतिक तेललाई फाल्दिने गर्छ। यसरी तपाईको शरीरको प्राकृतिक तेल नष्ट भइसकेपछि तपाईको छाला सुक्खा हुने गर्छ र त्यस्ता फुस्रा वस्तुहरू तपाईको शरीरबाट फुर्र निस्किने गर्छ। जब तपाई बाहिर निस्किनुहुन्छ, सूर्यबाट निस्केका हानिकारक किरणहरूले तपाईको छालामा असर गर्ने गर्छ, यानी कि प्राकृतिक तेलले हाम्रो छालालाई सुरक्षा गर्ने काम गर्छ। यसैले गानोजी साबुनमा चाहिँ विशेष चाहिँ यो एउटा प्राकृतिक रूपमा तयार पारिएको हुन्छ। गानोदरमा ताडिङको तेल र भिटामिन ई को सम्मिश्रणबाट गानोजी साबुन तयार पारिएको हुन्छ। सामान्य अर्थमा हामी के गर्छौं, नुहाउँदाखेरि भने साबुन लगाउँछौं र झट्टै हामी त्यसलाई पखाल्ने गर्छौं, तर गानोजी साबुन तपाईले प्रयोग गरेको कम्तीमा पनि 5 देखि 10 मिनेटसम्म आफ्नो शरीरमा छोड्नु पर्ने हुन्छ। त्यसले के हुन्छ भन्दा यसमा भएको भिटामिन ई ताडिमको तेल मार्फत गानोदरमा यानी कि रातो च्याउ र भिटामिन ई ताडिमको तेल मार्फत हाम्रो यो छिद्रबाट हाम्रो शरीरमा प्रवेश गर्छ। यसरी प्रवेश गरिसकेपछि तपाईको शरीरको यो जुन प्वालहरू हुन्छ, छालाका प्वालहरूलाई पनि खोल्न र अक्सिजन प्राप्त मात्रामा भित्र जानको लागि यसले सहयोग गर्ने गर्छ। त्यसले गर्दा प्राकृतिक रूपमा तपाईको जुन प्राकृतिक तेललाई पनि यसले संरक्षण गर्ने गर्छ र तपाईको यो नुहाउँदाखेरि तपाईले विचार गर्न सक्नुहुन्छ फुस्रो तपाईको शरीर हुँदैन। प्राकृतिक रूपमा तयार पारिएको हुनाले यो हाम्रो शरीरमा 10 मिनेट 5 मिनेट रहँदा यदि कहिले नुहाउँदै यो हाम्रो शरीरमा सुक्यो यानी कि पानी सकियो भने पनि हामी पुछेर मात्रै पनि बाहिर निस्किन सक्छौं। यसले कुनै प्रकारको हाम्रो शरीर यानी कि हाम्रो छालालाई असर चाहिँ गर्दैन, किन भन्दाखेरि यो प्राकृतिक, यसमा कुनै पनि अप्राकृतिक केमिकलहरू यसमा प्रयोग गरिएको छैन। सामान्य अर्थमा अरू साबुन हाम्रो छालामा केही समय रह्यो सुक्यो भने हामीलाई एलर्जी, कनाउने, विभिन्न दाँत खटिराहरू निस्किने गर्छ, तर यो साबुनको प्रयोगबाट त्यस्तो हुँदैन। कम्तीमा पनि मैले अघि नै भने 5 देखि 10 मिनेट हाम्रो शरीरमा यसलाई राख्नु नै पर्छ र त्यसरी राखिसकेपछि मात्रै हामीले यसको पूर्ण फाइदा लिन सक्छौं। अब यति कुरो गरिरहँदाखेरि, यति राम्रो कुरो गरिरहँदाखेरि अब के अरू गर्न सक्ला भन्ने तपाईको मनमा खुल्दुली उठ्न सक्छ, त कति रुपैयाँ पर्ला भन्ने तपाईको मनमा खुल्दुली उठ्न सक्छ। यसले जस्तो हामी जति पनि हुनुहुन्छ पुरुषहरूले दाढी फाल्नको लागि सेभिङ क्रिमको रूपमा पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। हामीले फेसियल यानी कि मुख धुनको लागि क्लिन्जिङ जेलको रूपमा पनि हामीले यसलाई प्रयोग गर्न सक्छौं। मुख धुनको लागि पनि यसले राम्रो गर्छ र
यसको अब मूल्यको बारेमा कुराकानी गर्नुपर्दा तपाईले उपभोक्ता नम्बर लिनुभएको छ DXN को भने तपाईले 350 मा प्राप्त गर्न सक्नुहुन्छ। उपभोक्ता नम्बर लिनुभएको छैन भने 390 रुपैयाँ यसलाई पर्छ। यसको नेपालमा पोइन्ट भ्यालु 55 पोइन्ट भ्यालु तपाईले DXN साबुन खरिद गर्दाखेरि प्राप्त गर्न सक्नुहुन्छ। अब यो बारेमा अझै विस्तृत जानकारीमा तपाईलाई केही बुझ्न मन लाग्यो भने मैले DXN साबुनको बारेमा अलिकति विस्तृत रूपको भिडियो अगाडि नै बनाएर हालिसकेको छु। कृपया तपाईले त्यो भिडियो हेर्न सक्नुहुनेछ भन्दै टिभी फुल मस्तीमा नयाँ हुनुहुन्छ, पहिलो पटक टिभी फुल मस्तीमा आउनु भएको छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै मात्र 5 मिनेटबाट म सञ्जीव पनि छुटिन्छु। तपाईको बाँकी पल शुभ रहोस्। नमस्कार। गुड मर्निङ DXN। गुड मर्निङ DXN।